Us and tell your friends that you have visited the one of the ancient church in the world. यो जति नै बनाएको छ नि यो बनाउँदाखेरि चाहिँ सिमेन्टी बालुवाको प्रयोग भएको छैन। हामीले नेपालमा लगेको छ यो बिर्तामोडमा एउटा राखेको छ हामीले त्यो पहिलो हो। नदेखि हामी विश्वास नगर्ने खालका त्यस्ता मानिसहरूले एकचोटि यी चर्चहरुमा भिजिट गरेर उहाँले सेवा गरेको यो सेवालाई बुझ्न जरुरी छ भनेर भन्न चाहन्छु। यहाँ आएर हेर्दा चर्च वास्तवमै जुन प्रकारको चर्चमा हुनुपर्ने कुराहरू हामी यहाँ देख्छौँ। जय मसीह बिलिभर्स मिडियामा तपाईहरु सबैजनालाई स्वागत छ। आज हामी चाहिँ भारतको केरला जहाँ थोमा आइपुगेका थिए, सन्त थोमा आइपुगेको ठाउँ जहाँ सन्त थोमाले 7 वटा चर्च मध्येको एउटा चर्च निर्माण गरेको ठाउँ चाहिँ यो थियो। र आज हामी चाहिँ सन्त थोमाले निर्माण गरेको 7 चर्च मध्ये चौथो चर्च केरलामा रहेको छ र त्यो चर्चको बारेमा तपाईहरुलाई देखाउन लागिरहेको छ। चर्चका ऐतिहासिक कुराहरू र यहाँ कसरी प्रार्थना हुन्छ के छन् यी चर्चका संरचनाहरू तपाईले हेर्न पाउनुहुनेछ। यो चाहिँ सन्त थोमाले एडी 54 मा निर्माण गरेको चर्च हो र यो चर्चको बारेमा अब हामी तपाईलाई देखाउनेछौँ। आज तपाईलाई म चर्चका सम्पूर्ण भागहरू देखाउनेछु। चर्चको स्थापनादेखि अहिलेसम्मका यहाँका के कुरा छन् त्यो देखाउनेछु। यो भिडियोलाई तपाईले पुरा हेर्नु होला। प्रभु येशूका 12 चेला मध्ये एक चेला सन्त थोमा ईस्वी 52 मा भारतको केरलामा आएका थिए। यहाँ आएपछि सुसमाचार प्रचार गर्दै सन्त थोमाले 7 वटा चर्चको स्थापना गरेका थिए। ती 7 वटा चर्च मध्ये निरानम चर्च एउटा चर्च हो। हाल यो चर्चको नाम सन्त मेरी अर्थोडक्स सिरियन चर्च निरानम रहेको छ। सन्त थोमाले निर्माण गरेको यस चर्चको संरचना पहिले निर्माण गरेको संरचना अहिले छैन। हाल रहेको संरचना चौथो संरचना हो र यो अहिले बनिरहेको यो भएको भवन 12औं शताब्दीमा निर्माण गरिएको हो। त्यसपछि यो सेन्ट थोमस एपोस्टल अफ इन्डिया हैन फोर्थ बिल्डिङ भनेर लेखेको थियो नि त। चौथो बिल्डिङ वाज कन्स्ट्रक्टेड बाइ सन्त थोमाले भारतमा सुसमाचारको बिउ छर्नु भएको थियो भने तत्कालीन समयमा त्यहाँका ब्राह्मणहरूलाई बप्तिस्मा दिनुभयो, प्रभुमा ल्याउनु भयो। सन्त थोमाले ईस्वी 54 मा यो चर्च स्थापना गर्नुभएको हो र यो चर्च हेर्न मानिसहरूको घुइँचो हुने गर्छ। टाढा टाढाबाट प्रभु येशूका महान चेला सन्त थोमाले स्थापना गरेको चर्चलाई हेर्नलाई आउने गर्दछन्। प्रभु येशूका चेला सन्त थोमाले निर्माण गरेको चर्च हेर्ने सबैलाई रहर हुन्छ। त्यसै कारण हामीले आज यो भिडियो बनाएका छौँ। यो चर्चको सङ्गतिहरू देखाउनेछौँ, यो चर्चका भित्री भागहरू देखाउनेछौँ र यो चर्चका सम्पूर्ण ऐतिहासिक कुराहरू देखाउनेछौँ। साथै चर्चका फादरले हामीलाई यस चर्चका सम्पूर्ण विवरणहरू बताउनु भएको छ, त्यो कुरा पनि हामी देखाउनेछौँ। र त्यो चर्च चाहिँ आज हामीले यहाँ तपाईहरुलाई देखाइरहेका छौँ र चर्चका विभिन्न भाग र ऐतिहासिक कुरा देखाइरहँदाखेरि अहिले म भएको ठाउँ चाहिँ चर्चको वेदीको अगाडिको ठाउँ हो र यो वेदीको पछाडिपट्टिका कुराहरू हामी अरू भिडियोमा हेर्नेछौँ। र First of all, welcome all of you for an ancient church in the world. संसारको प्राचीन चर्चमा तपाईं सबैजनालाई स्वागत छ। This church was built in AD 54 by the disciple of Jesus Christ, Saint Thomas. सेन्ट थोमसद्वारा 54 एडीमा चाहिँ यो चर्च चाहिँ स्थापना गरेको हो। This is the fourth church. यो चाहिँ 4औं तहमा स्थापित गरेको चर्च। The three churches before this one, it was on my right side, but now that is demolished. यो चाहिँ चारौं पटकको चर्च यो हो। चारौं पटकमा सबैभन्दा पहिले चाहिँ दाहिने साइडमा थियो, त्यो चाहिँ पुरानो भएर Just before this church, the third church was built in 1259 AD 1259. अनि 1259 मा चाहिँ तेस्रो चाहिँ चर्च चाहिँ बनाएको थियो। This church was built 112 years before. यो चाहिँ 112 वर्ष पछाडि बनाएको चर्च चाहिँ यो पहिलो बनाएकै हो। You can see on my left side and on my right side 5 arches each. On my left side 5 arches, on the right side also 5 arches. यो यहाँ चाहिँ दायाँ र बायाँ चाहिँ 5-5 वटा जुन वालहरू छन्। There is no cement or steel for curving this arch. There is no steel. त्यहाँ चाहिँ फलामहरू चाहिँ छैन। What it is done is, it is a very strong stone, geometrically cut like this way. One is on the level and other one is inclined, like this way, like this way, like this way. This arches was made. यो चाहिँ आर्किटेक्चरले जुन प्रकारको बनाएको छ त्यो प्रकारको भन्दा पनि भित्र फलाम नलाखिकन पिलर नबनाइकन एकदम राम्रो ढङ्गमा चाहिँ फलामलाई चाहिँ काटेर चाहिँ निर्माण गरेका यो पिलरहरू हुन्। This is an architectural wonder. यो चाहिँ आर्किटेक्चरले चाहिँ उहाँहरूले नि गरेको यो। Many students who studying architecture
coming here to study how this is made. प्रायः जसो चाहिँ आर्किटेक्चर उनीहरू जुन छ यो कसरी बनायो भन्ने कुरा प्रश्न चाहिँ बारम्बार उहाँले गरिरहन्छ Because this is a wonder, there is no steel, no cement. यो चाहिँ अचम्म प्रकारको छ किनकि त्यहाँनिर फलाम छैन, पिल्लर छैन र पनि मजबुत प्रकारले बनेको देखिएको छ। Instead of a cement, what we used is, our forefathers used is fish, glue of the fish, molasses, that is sugar, and silver carbon silicates. 3 items, they mixed together and done it. यो चाहिँ सिमेन्टी बिना नै यस्तो प्रकार मजबुत कसरी बनाए त भन्ने क्रममा हाम्रो सुरका फादरहरूले चाहिँ माछाको चाहिँ सिल्कन जस्तो भएको र त्यो माटो जस्तै मुछिएर चाहिँ यो प्रकारको बनायो। Suka. But this is still, it is a wonder how 112 years before this has been made, and still now there is no crack or nothing. 112 वर्ष पुरानो भयो र पनि यहाँनिर चर्केको मर्केको केही देखेको छैन, एकदम राम्रो र अचम्म प्रकारको बनिएको छ। This church has 5 altars. 5 altars. यहाँ चाहिँ 5 वटा ढोकाहरू छन्। Okay. On my altar. Middle one is in the name of Saint Mary. यो चाहिँ बीचको चाहिँ सन्त मेरीको नाममा चाहिँ यो अल्टर राखेको छ। On the right side, it is in the name of Saint George. यो चाहिँ पछाडि दाहिनेपट्टि जुन छ सन्त चाहिँ योनाको Saint George. On my left side, it is in the name of Saint Behanan. Saint Behanan. It's a saint. यो चाहिँ सन्त बहेनन। And this small 2 one, actually this has altars, but this is a tomb. 2 forefathers has been Mark Common 2 and Mark Common 5 buried here, laying here. These 2 tombs. यो चाहिँ यो दुईटा चिहान छ जो चाहिँ मार्कमा 4 र 3 चाहिँ यहाँनिर गाडिएको छ। This is it. So one is an altar also on there. And there is a lamp here. It is a very special lamp. In every Christian churches, there are lamps are there. But अगाडिपट्टि जुन चाहिँ बत्ती छ त्यो चाहिँ हरेक क्रिस्चियनहरुको लागि चाहिँ एउटा प्रतीक रूपमा चाहिँ राखिन्छ। But this has got a speciality. यसको पनि एउटा विशेषता छ। In the middle there is a cross symbolizes Jesus Christ. यहाँ बीचमा एउटा क्रुस छ जसले चाहिँ येशू ख्रीष्टको प्रतिनिधित्व गरेको छ। Around that one in the Bible Revelation 4 chapter 4 verses 4 says 24 elders. So symbolizing there are lamps are there. यहाँ चारैतिर चाहिँ जुन प्रकारको क्रसहरु सानो छ त्यो चाहिँ प्रकाश 4 अध्यायको 4 पदले बताए जस्तै 24 वटा चाहिँ 24 जना सन्तहरुको प्रतिनिधिको रूपमा राखेको छ। Around that one again they will symbolize as 12 disciples. 12 lamps can be lighted. त्यसको बाहिरपट्टिमा 12 वटा बत्ती छ। 12 वटा बत्तीले 12 जना चाहिँ सन्तहरुको प्रतिनिधित्वको रूपमा राखेको छ। So that means in the middle Jesus Christ, then elders and then the disciples. अनि यसले अर्थ के हो त बीच भित्र भाग चाहिँ येशू ख्रीष्ट अनि त्यसको छेउमा चाहिँ सन्तहरु अनि त्यसको पछाडी चाहिँ चेलाहरु। There is one more thing from the inside because there is time. So this is called a Niranam cross. यो चाहिँ निरणम Cross. भन्छ यसलाई चाहिँ। From where we got this one? यो कहाँबाट पायो भने See, this one is normally cross is like this. साधारण तौरमा चाहिँ But this cross is like this. यो क्रसको नमुना हेर्नुभयो It is because this is carved in the baptism fonts. We have got a very big baptism font came here or moved to here from the old church, which is built in 1259. 1259 1259 मा बनाएको चाहिँ यो सबै चर्चको क्रुसमा चाहिँ सिधा हुन्छ तर यो बाङ्गो हुनुको कारण चाहिँ त्यहाँनिर एउटा चाहिँ बप्तिस्मा दिने चाहिँ पोखरीको ढाँचामा जुन यस्तो प्रकारको छ त्यसमा चाहिँ सुरुवात गरेको कारणले गर्दाखेरि यो क्रुस चाहिँ यस्तो प्रकार बाङ्गो भएको। What it symbolizes is यसको by चिन्हको अर्थ के हो baptizing you are joining with the heaven and to the earth. अनि यो बप्तिस्मको चिन्हको अर्थमा छ यसको मतलब चाहिँ हामी चाहिँ स्वर्ग र पृथ्वीमा चाहिँ जोडेको संकेत गर्छ यो। It is like that way. So यसको this अर्थ has के हो been carved in the baptism font here. Since there is no time, I have not. Sorry to tell you that I cannot show you. But it is slightly bigger font which has been moved from the old church to here. But how old it is, nobody knows it. It is carved from one stone. That is one of the speciality. It is a one stone only, and around that one, this is carved. Okay. Now we can. So please. Thank you, sir.
यहाँ कुनामा चाहिँ एउटा ढुङ्गामा एउटै ढुङ्गाबाट चाहिँ बप्तिस्मको निम्ति त्यो आकारमा बनाएको छ अरे। अब यो कति वर्ष पुरानो भन्ने कुरा पनि छैन, त्यो निकै वर्ष पुरानो 1200 वर्षभन्दा अगाडिको त्यो Now we can go चाहिँ to a small museum here where Saint Mary was appeared one time and Saint Behanan was appeared at some time, one time. So there are, and also relics from St. Thomas, from Mosul, we brought it here and it is also kept there. So you can watch there or you can keep it there, and I will also come and join with you there. Okay, please. Be very careful, this is very low beam. Very low beam. आइदिनु होला। Be careful of your head. This was the bed of one saint. यो खाट चाहिँ एकजना सन्तको हो। 100 years before, there was one saint was here. He was staying in this room, and this is his bed. अनि 100 years before. 100 वर्षभन्दा अगाडि चाहिँ एउटा सन्त आउनुभयो, यहाँ चाहिँ सुत्ने चाहिँ यो खाट हो। At that time, bishops was staying like these small rooms. अनि त्यति बेला चाहिँ बिशपहरू यो सानसानो बेडहरूमा विश्राम गर्नुहुन्छ। सानसानो Again, be careful. Follow me. फेरि यसमा निहुरेर आइदिनु होला। There are all these things has been very very old items. Actually, this is from the Egypt. यो सामानहरू Iraq and Egypt. यो मिस्रबाट ल्याएका हुन्। यो पुरानो पुरानो सामानहरू। If you are going somewhere in the Egypt or the Jordan or Syria, you will see still you can see this kind of water jug. यो पानी खाने चाहिँ जग जुन छ यो यर्दनमा अहिले पनि जानकी भेटी हुन्छ, तर एकदम प्राचीन र पुरानो प्रकारको यो भाँडो हो। This is a lamp actually. यो This is a lamp. Old type. यो बत्ती हो। Old type of lamp. पुरानो साइजको चाहिँ बत्ती हो। All are very jars keeping oils here. यहाँ चाहिँ सबै राख्ने चाहिँ यसमा तेलहरू राख्ने भाँडाहरू हो। This is from China. यो यो चाहिँ चाइनाबाट ल्याएको हो। Okay. Here you will be seeing some relics of or some old portions of old church. That is a third church. So balance of third church is here, kept here. यहाँ चाहिँ तेस्रो बनाउँदाखेरि तेस्रो पटक बनाउँदाखेरिको सामानहरू चाहिँ यहाँ राखेका हुन्, जुन यो These are all like the remains of a third church. तेस्रो चर्चको चाहिँ बाँकी भएको सामानहरू यहाँ राखे सजिएर राखेको छ। You can see one specialty here. See, this is the angels here. These angels, normally we see angels with the chubby cheeks, white, blue. But these are all Indian faces. यो चाहिँ तपाईलाई अचम्म मान्नुपर्छ होला यहाँ, किनभने यो अरू चाहिँ ठाउँमा चाहिँ भन्दा यो जहाँ स्वर्गदूत छ त्यो स्वर्गदूतको चाहिँ अनि यो अरू ठाउँमा चहकिलो अनुहार छ भने यो भित्रभित्र छ जसको अनुहारले इन्डियामा बसेका मानिसको अनुहारसित मिलाएका छन्। See, this is one bigger one also. यहाँ चाहिँ अलि ठुलो साइजको पनि छ। These are all from the old church. यसले चाहिँ From the old प्राचीन church. कुरालाई चाहिँ संकेत गर्छ। You can see the carvings here, very like the temple carvings here. यो चाहिँ त्यो मन्दिर जस्तै यस्तो प्रकार गोल्ड प्रकारको अर्धचन्द्रकाल छ। Again, we will be going downside. I'll tell you one more thing. You can go there inside, but don't stand. Because the beams are very low. Beams are very low, so you will be hit on your forehead. यहाँ भित्र आउँदाखेरि सिद्ध नउभिनुहोस्, किनकि त्यहाँ दलिन चाहिँ एकदम छोटो अवस्थामा राखेको छ, ठोक्ने सम्भावना धेरै छ। Okay, go sir. It is written there that so many old things are there. But don't stand. Don't stand and move. राखेको छ। Don't stand and move. बिहान त थियो उहाँका लेखहरू पढ्ने पुस्तकहरू त्यस पछाडि कहाँ के गर्यो भन्ने विषयमा चाहिँ केही झलकहरू यहाँ राखेको छ। Kept on the top. We saw barns and we have got 2,600 palm leaves. 2,600 palm leaves we have. 2600 वटा चाहिँ त्यस्तो प्रकारको पत्ताहरू छन्। It is accounts, bishops' orders, and details of the members here, like all these kind of things. यहाँ विश्वासीहरूको चाहिँ संख्या प्लस विश्वास विश्वले अभिषेक गर्दाखेरि कसरी गर्ने भन्ने प्रकारको सिस्टमको विषयमा लेखेका कुरा हुन्। So some people giving one land. Okay, this land is for the church. So that is the return. जस्तै चाहिँ एउटा जग्गा ल यो चर्चको निम्ति म दिन्छु भन्यो भने त्यसमा चाहिँ यो जग्गा फलाना दिएको भनेर लेख्ने। These are the things are there, and these books are being printed in Rome and etc. in very 250, 300 years before. 253 300 वर्ष अगाडि
यहाँ चाहिँ रोममा चाहिँ लेखेका छन् यसको त्यो प्रतिलिपि रूपमा। That time there is no printing in India or in near countries, so this has been printed in Rome, mainly Rome. नेपालमा र इन्डियामा यहाँ चाहिँ त्यसो प्रिन्ट गर्ने कुनै पनि सुविधा नहुँदाखेरि त्यसलाई प्रिन्ट गर्नको निम्ति अनि रोममा लगेर चाहिँ प्रिन्ट Rome, गरे। Syria, etc. Because this church is, as I told you, it is an AD 52,000 years old church. यो 2000 वर्षभन्दा अगाडिको चर्च भएको कारणले गर्दा सबै कुरा चाहिँ यहाँ नहुने भएको कारणले उता गएर छाप्ने काम चाहिँ गरिन्थ्यो। That is what we use. यो चाहिँ मिरामिरी तेस्रो चर्च भत्किएपछि बस्यो अवशेष छ। It's written there, 1259. The church was. This is the roof of the church. रुख छाना यो चाहिँ तेस्रो चर्चको चाहिँ छाना हो। You can take it. एन्जल स्वर्गदूत हैन Zoom. You can zoom this. This is, and you take the photograph. एकदम नजिकले खिच्न सकिन्छ जो चाहिँ स्वर्गदूतहरू। थ्यांक यू सो मच। ओके सो अल द बुक्स अग्लोहरू न्युरेर आउनुहोस्। These are the things. You can see the palm leaves here. It is written in 4 languages. यो चाहिँ चारवटा भाषामा लेखिएको पाम पत्रहरू। Palm patra. This one, old one, kept here in the church, writing the accounts and the bishop's orders and everything is here. यहाँ चाहिँ 4 प्रकारको भाषामा लेखे तापनि यहाँनिर विश्वले कसरी अध्ययन गर्ने कसरी अभिषेक गर्ने विषयमा चाहिँ यहाँ सबै कुरा यहाँ छ। This one is by leaves, the juice of leaves and flowers. This drawing is done by juice of leaves and flowers. This colored one. यहाँ चाहिँ यो युदीहरूले यो फुलहरूद्वारा बनाएका यो Yeah, full कलर हुनु। color. And we have done nothing because we have called so many specialists. They told us, don't do anything. अनि हामीले चाहिँ केही गर्न मिलेनन् किनभने उहाँले जे गरेको छ त्यसलाई नि यथावत रूपमा राखेको। Here you can see one statue of Saint Mary and Jesus Christ. यहाँ चाहिँ Small baby. यहाँ येशू ख्रीष्ट र अनि त्यसमा मेरीको चाहिँ यो स्ट्याच्यु। Normally, Orthodox churches like this has no statues. खास रूपमा चाहिँ त्यो It's no statue. स्ट्याच्यु मूर्ति खास रूपमा चाहिँ अर्थोडक्स चर्चले राखिदैन। But here there is one from Portuguese people. They came 1,600 here. 1,600 AD 1,600. 1600 AD मा चाहिँ 800 years before. 1016 मा आयो। 1016 मा चाहिँ एउटा पोर्चुगलहरू यहाँ आयो। They brought one statue of a mother and a child and gifted to the church. अनि यी मान्छेहरू आएर चाहिँ अनि यहाँनिर मरियम र येशूको उपहारको रूपमा चाहिँ यहाँनिर चर्चलाई चाहिँ उपहारको रूपमा ल्याएर दियो। And this was being kept very safely inside and taking only one time in the year. यो चाहिँ यसको छाया कपी मात्रै हो तर यसको ओरिजिनल चाहिँ भित्र चाहिँ सुरक्षित राखेको छ र वर्षमा एकचोटि चाहिँ बाहिर निकाल्ने काम गरिन्छ। That is on September 5th. यहाँ सेप्टेम्बर चाहिँ 15 मा मात्रै निकालिन्छ त्यो भित्र For भएको। 3 days we keep it 3 days outside. यहाँ 3 दिन चाहिँ बाहिर राखिन्छ। This one is from Ethiopia. यो चाहिँ लठीको इथियोपियाको विषयमा। You know what this was? There, the sermon is very long. Not 1 hour, 2 hours. Sometimes it goes 4 to 5 minutes. त्यतिबेला वचन चाहिँ निकै लामो हुन्छ। So they are maybe tired, so they kept it like this. त्यतिबेला वचन बल्ल बल्ल थाकेको बेलामा चाहिँ यसरी चाहिँ राखेर बसिन्थ्यो। This one is from Ethiopia. They have, one bishop came here and they gifted to the church. इथियोपिया देशबाट एउटा विश्व आउनुभयो उहाँले एउटा मण्डलीलाई उपहारको स्वरूप यो लट्ठी दिएको। Okay, as I told you, 1,600 families 1600 परिवारहरू and 7,000 members. 7000 विश्वासी Members. 7000। This church, yeah? Yeah. This only for this church. यो चर्चको मात्रै 1600 परिवारहरू जम्मा 7000 विश्वासी। Under this church, there are 5 chapels. There are small churches. Under this church, there are 5 small churches. यसको छोरी मण्डली पनि 5 वटा छोरी मण्डलीहरू छन्। Everywhere there is a holy kurbana on Sundays. यहाँ चाहिँ सबै कुराहरू हरेक शनिबार 2 kilometers प्रोभोजवाला कुर्बान हुने। one church, another 2 kilometers, another church, like this circle. 1600 वर्ष पुरानो
600-year-old building. 600 वर्ष पुरानो। 400 वर्ष पुरानो अब यो But during the Thomas times, there is no telephones. It is This is a telephone here. yeah. Because people have been using like tring, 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 and then the sound is coming. Hello, hello. This is during the how many years old? Yeah. How many years old? Oh, maybe I don't know, 50, 75-year-old. 70 50 to 75-year-old. टाइपराइटर This is typewriter. Tang, tang. This is from England. टाइपराइटर यो चाहिँ इंग्ल्यान्डबाट ल्याएको टाइपराइटर हो। We kept it for the new generation, new people, youngsters who has not seen typewriter like this kind of telephone, etc. यस्तो खालको टेलिफोन र यस्तो प्रकारको टाइपराइटर चाहिँ नयाँ पुस्ताले थाहा नहुने भएको कारणले गर्दाखेरि देखाउनको निम्ति चाहिँ यो राखेको। Oh, that is a good offering. Frame. Collect This one? this one. This one? This one? This microphone? This one? Okay. See, there is two sides are there, and this one is like a bag. So for taking offer tray. Oh, offering, yeah. For taking offer tray. So people will be standing like this, goes, and people will put up money. What is that? What is this one? This one? This one? This one? Oh, this one just for the. These are all keeping. Last supper? The last supper. यो प्रोभोजको निम्ति Bread keeping bread. Do you have plan to go abroad to establish then a new church? No, because this is under Indian Orthodox Church. So they have got a plan to build churches in Persian countries, American countries, European countries, and everywhere. There is a place. So, but this church is separate. We cannot go outside. उत्पत्ति अध्यायमा 15 पदको आधारमा चाहिँ त्यो सर्पले चाहिँ छल गर्यो, त्यही सर्पले छल गरेको कारणले गर्दा क्रुसले चाहिँ अब दुईटालाई चाहिँ मार्नको निम्ति यो चाहिँ सेम The same thing. Another. This is another model. There are two snakes, and there is a cross here. So this church is a very big church. It has got 1,600 families. यहाँ चाहिँ 600 families. 1600 परिवारहरू यहाँ चाहिँ थियो। And nearly 7,000 members. यहाँ 7,000 चाहिँ विश्वासी थियो। 7,000 members. We have got 2 schools. यसको ब्रान्चको रूपमा सहायताको रूपमा चाहिँ दुईवटा स्कुल थियो। ITI, that industrial training center. आइटिआई पनि एउटा ट्रेनिङको सेन्टर थियो। And so much of lands. अनि धेरै जग्गाहरू छन्। And big cemetery is there. यहाँ पछाडिपट्टि च्यान पनि छ, ठुलो च्यान घारी छ। And you can see that there is one well, that is a square well here. Because Jews are here. That is why St. Thomas came. Why St. Thomas came to this very village? Because there are Jews was here. यो किन यहाँ सेन्ट थोमस यहाँ आउनुभयो भने यहाँ चाहिँ युदीहरू थियो, यस कारण चाहिँ सेन्ट थोमस यहाँ आउनु भएको। So there is no road, nothing. So they came by boat. त्यहाँ बाटो घाटो केही पनि थिएन, उनी चाहिँ पानीको त्यो बोटबाट डुङ्गाबाट चाहिँ आउनु भएको थियो। So 3 kilometers from here, you can find out there is a place called Thomas Kadav. That means a jetty is there. यहाँबाट 3 किलोमिटर पर गएपछि अनि त्यो पानी जहाजबाट या डुङ्गाबाट चाहिँ झरेको ठाउँ चाहिँ There is a place called there. That is there. यो बेला यहुदी कति परिवार थिए रे? कसरी यहुदी थियो? अहिले कहाँ गए? How many families here? 1,600 families only for this church. No, that means it's Jewish people. Jews people, no, nobody. No, this time. Before? Oh, no. त्यो थाहै छैन। St. Thomas had that. It was 2,000 years before. त्यति बेला थियो, यस कारण आयो, तर कतिजना थियो भन्ने कुराको छैन। They are all business people. त्यो सबै व्यापारी मानिस। They are all business people. One history. एउटा बच्चा भएको चाहिँ एउटा दिनभरि स्त्री चाहिँ देखियो। So the thieves don't know whether this is St. Mary or somebody else. तर चोरलाई पटक्कै थाहा भएन कि यो चाहिँ सेन्ट मेरी हो कि होइन भन्ने कुरा। But they told St. Mary, it is here, we believe. And what you have done it is, they have removed their dress, completely naked it, and then this statue was moved away. अनि उनीहरूले चाहिँ सबै लुगाहरू चाहिँ खोल्यो, त्यसमा जुन प्रकारको चित्र छ, जो आइकन छ, त्यो सबै कुरा चाहिँ हराएर गयो। Even now, the thieves take the same technology. Suppose if there is some sound or etc. when we go out,
what they have to do is they will remove our dresses and then the ladies and the extra will go inside and then they will be doing. Same thing that 112 years before they have done it. 112 वर्ष अगाडि जुन प्रकार घटना घटेको थियो त्यस्तै प्रकारले अहिले पनि कुनै पनि चोर्न जाँदाखेरि लुगा खोरेर उनीहरू भित्र जान दिन्छ. This was a newspaper published in 116. That means 100 years, 106 years before. 106 years before. 160 वर्ष अगाडि यो पत्रिकामा छापेका हुन्. It is written in our language, and it is very clearly written that there is a lady with a dress from the top to the bottom with a small baby in her hands. That is, it is written very here, and we took from the architecture. अनि यो चाहिँ मलयालम भाषामा लेखेको कारणले गर्दाखेरि यहाँनिर स्पष्ट लेखेको थियो कि एउटा स्त्री जो चाहिँ शरीरदेखि तलसम्म चाहिँ लुगा लगाएको उहाँको हातमा चाहिँ एउटा बच्चा भएको कुरा चाहिँ यहाँ स्पष्ट लेखेको थियो. This newspaper is 1916. 1916 मा चाहिँ 1916. That is 108 years before newspaper. This is 100 वर्षभन्दा अगाडिको समयको कुरा यहाँ पत्रिकामा छापेको कुरा यहाँ राखेको. For latecomers, this is the relics of Saint Thomas. अब जो चाहिँ पछाडि आउनुभयो यहाँ चाहिँ सेन्ट थोमसको चाहिँ शरीरको हड्डीहरू चाहिँ यहाँ भित्र छन्. Thank you very much. Thank you very much for the visit. Tell your friends also that you have visited a very ancient church in India, very old church. चर्चको बारेमा यहाँ देखेर दा बिलिभर्स स्टोन चर्च झापा जिल्लाका रेभरेन्ड फादर जगत वाग्ले पनि यतिखेर यहाँ आइपुग्नु भएको छ र म केही कुराहरू उहाँसँग गर्नेछु. जयमसी फादर, जयमसी. यो सन्त थोमाले स्थापना गरेको चर्चमा आइपुग्दा तपाईलाई कस्तो लागिरहेको छ? मलाई अब हामीहरू नेपाली क्रिस्चियनहरूले नेपालमा विश्वास गर्ने विश्वासीहरूले धेरै कुराहरू सिक्न बाँकी छ जस्तो लाग्छ. अब हामीलाई क्रिस्चियनिटीको बारेमा त्यति धेरै कुराहरू हामीलाई नेपालमा थाहा छैन, किनभने हामी पहिलो जेनेरेसन नै अहिले कन्भर्ट भएर प्रभुमा विश्वास गरेको कारणले गर्दा क्रिस्चियन इतिहासलाई बुझ्नलाई भारतको केरला राज्यमा आएर थोमाले सुरु गरेका 7वटा चर्चहरू र त्यो सुरुमा प्रभु येशूले दिनुभएको शिक्षा, सिकाउनु भएको शिक्षा र सन्तहरूले स्थापना गरेका चर्च र त्यो चर्चको संस्कार विधि विधानलाई हामी सबै मान्छेले जानेर लिएर जाँदाखेरि हामीले साँचो शिक्षालाई लिएर अगाडि बढेका हुन्छौँ भन्ने विश्वास मलाई छ र त्यस्तै लाग्छ मलाई. अरू धेरै मान्छेहरूले यो कुराहरू सिक्न जरुरी छ. सन्त थोमाले यस ठाउँमा चर्च स्थापना गर्नुभयो, उहाँका केही पुराना कुराहरू पनि यहाँ राखिएका कुराहरू हामीले देख्यौँ. सन्त थोमा यस्तो चेला थिए जसले प्रभुलाई देखेर मात्रै विश्वास गरे र आज त्यो ठाउँमा तपाईँ आइपुग्नु भएको छ. धेरै मान्छेले हामीलाई हेरिरहँदाखेरि यो ठाउँ नदेखेका मानिसहरूको लागि तपाईँ के भन्नुहुन्छ? एकचोटि भिजिट गर्न राम्रो हुन्छ, किनभने थोमाले के भन्नुभएको छ भने म हेरेर मात्रै म छामेर मात्रै विश्वास गर्छु भन्नुभयो. प्रभु येशूले भन्नुभयो धन्य हुन् तिनीहरू जसले मेरो वचन सुनेर विश्वास गर्छन्, तिमीले देखेर विश्वास गर्यौ भनेर भन्नुभयो. आज पनि हामी थोमाकै चाहिँ धेरै विश्वासमा हुर्केका थोमाकै भाइ बिनाहरू जस्ता मान्छेहरू छौँ कि नदेखि हामी विश्वास नगर्ने खालका. त्यस्ता मानिसहरूले एकचोटि यी चर्चहरूमा भिजिट गरेर उहाँले सेवा गरेको यो सेवालाई बुझ्न जरुरी छ भनेर भन्न चाहन्छु. समयको लागि एकदम धन्यवाद फादर. थ्याङ्क यू. बनाएको छ नि यो बनाउँदाखेरि चाहिँ यहाँ सिमेन्टी बालुवाको प्रयोग भएको छैन कि यहाँ चाहिँ के अरे त्यो माछाको हड्डीको पेस्ट अनि यो ढुङ्गाहरू चाहिँ आर्किटेक्चरले मिलाइकन यस्तोसँग बनाएको छ कि यो चाहिँ एकदम त्यो विश्वको मान्छेहरू आएर हेर्छ. यो चाहिँ एकदम फेमस छ. 1 2 3 4 5 अनि यताको यो 5वटा चाहिँ त्यस्तो बनाएको छ है त. यहाँको ऐतिहासिक कुरा छ. यो पिल्लर यो देखिरहेको फादर हो यो देखिरहेको. जय मसीह छ. आज हामी यहाँ हाम्रो निरनममा अवस्थित हाम्रो सन्त थोमा चर्चमा हामी बिलिभर्स्टन चर्च बिर्तामोर डायसिसबाट, पोखरा डायसिसबाट र काठमाडौँ डायसिसबाट यहाँनिर यसरी आएर यहाँको विभिन्न यहाँको संरचनालाई एउटा हेर्ने मौका, अवलोकन गर्ने मौका हामीलाई मिलेको छ. म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छु र यहाँ आएर हेर्दा चर्च वास्तवमै एउटा प्रारम्भिकदेखि नै जुन प्रकारको चर्चमा हुनुपर्ने कुराहरू हामी यहाँ देख्छौँ, आराधनाका कुरा देख्छौँ, चर्चका संस्कारका कुराहरू देख्छौँ, सबै कुराहरू हामी यहाँ देख्छौँ र यो कुराहरू हामी सबैजनाले अवलम्बन गर्दा राम्रो हुन्छ. प्रभु येशूका चेला सन्त थोमाले सुरु गरेको चर्च भारतको केरलामा रहेको यो चर्चमा धेरैवटा ऐतिहासिक कुराहरू हामीले देख्यौँ. यहाँनिर सन्त थोमा र थोमा पछाडिका बिशपहरूले प्रयोग गरेका विभिन्न कुराहरू लिखित अनि त्यस बेला प्रयोग गरेका सामानहरू राखिएको थियो. यहाँनिर त्यो बेलाका बिशपहरूले प्रयोग गरेका थुप्रै सामानहरू चर्चमा त्यो बेला
बिसप सुत्ने बेडलाई पनि राखिएको छ। यो बेड बिसप सुत्नको लागि तयार पारिएको बेड हो र तत्कालीन बिसपहरू यसरी सानो सानो बेडमा सुत्ने गर्नुहुन्थ्यो भनेर यहाँको फादरले अघि नै हामीलाई बताइसक्नु भएको छ। यहाँ रहेका यी पुराना सामानहरू हामी देख्छौँ। यो सामानहरू इजिप्टबाट, सिरियाबाट लगायत विभिन्न देशहरूबाट पनि ल्याइएका सामानहरू यहाँका फादरले हामीलाई बताउनु भयो। यी प्राचीन सामानहरू अहिलेका पुस्ताले लगभग देखेका छैनन् र यी सन्त थोमा र थोमा पछाडिका बिसपहरूले, फादरहरूले प्रयोग गरेका सामानहरू हुन्। यहाँ देखिएका कुराहरू तेस्रो र दोस्रो चर्च जो अहिले छैन, सन्त थोमाले निर्माण गरेको चर्च पछाडि बनिएका चर्चहरूको सामानहरू हुन् र यी सामानहरू यसरी यहाँ सजाएर राखिएको छ। यी चर्च निर्माणको क्रममा तयार भएका त्यतिखेरका सामानहरू हुन्। यहाँ भएको यो टाइपराइटर, यो टेलिफोन इङ्ल्यान्डबाट ल्याइएको हो र इङ्ल्यान्डबाट यो उपहार भएको सामान भावी पुस्तालाई देखाउनको लागि राखिएको हो। यहाँ रहेका अन्य सामानहरू पनि हामी देख्न सक्छौँ। प्रशस्तै रूपमा यी प्राचीन सामानहरू अबको पुस्तालाई देखाउन सन्त थोमाको चर्चमा यसरी राखिएको छ र यो सामानहरू अबको पुस्ताले पक्कै पनि देख्नुपर्छ र यही सामानहरू र यहाँको सन्त थोमाको पवित्र चर्च मानिसहरू हेर्नको लागि सयौँको सङ्ख्यामा दैनिक आउने जाने गरेको हामीले देख्यौँ। यहाँ राखिएको यो तपाईँले देखिरहनु भएको चर्चको छाना हो र अघिल्लो चर्च जुन चर्च अहिले छैन त्यो चर्चको छाना यहाँ राखिएको छ। यो छानालाई पनि तपाईँले हेर्न सक्नुहुन्छ र यो छानामा कुदिएका बुट्टाहरू र यहाँ कुदिएका एन्जललाई तपाईँले देख्न सक्नुहुन्छ। यो चर्च भ्रमण गरिरहँदा बिलिभर्स स्टोन चर्च वृत्तामोटका डायोसिस भिकार आदरणीय चित्र रूपाचा फादर पनि हामीसँग हुनुहुन्छ। उहाँले पनि हामीसँगै यहाँ भएका दृश्यहरू अवलोकन गर्दै हुनुहुन्छ। उहाँको पालामा उहाँले प्रयोग गरेको सामानहरू पुरै यहाँ बाहिर जाने बाहिर पनि छ। उहाँले त्यो बेलामा चलाएको डुङ्गाहरू पनि छ पछाडिपट्टि। तत्कालीन समयका बिसपहरूले लेखेर छोडेका कतिवटा कुराहरू यहाँ अहिले पनि सङ्ग्रहित गरिएको छ। यसरी पुस्तकहरू पनि राखिएका छन् र यो भाषा चाहिँ सिरियन या केरेलियन हुनुपर्छ। यो हामीले नबुझे पनि धर्मशास्त्रका कुराहरू, विधि विधानका कुराहरू नै यहाँ लेखिएको छ भनेर हामी बुझ्न सक्छौँ। यो सन्त थोमाको अवशेषलाई, सन्त थोमाको अवशेषको एक टुक्रालाई यहाँ लिएर राखिएको छ। यो सन्त थोमाको अवशेष राखिएको ठाउँ यहाँनिर मानिसहरू आएर प्रार्थना गर्ने गर्दछन्। चर्चको बाहिरपट्टि यसरी पुराना सामानहरू पनि राखिएका छन्। बाहिरपट्टि यसरी हामी देख्न सक्छौँ पुरानो नाउ, जसरी डुङ्गामा त्यतिखेर मानिसहरू चढेर वारिपारी गर्ने गर्दथे, यसरी डुङ्गा पनि यहाँ देखाइएको छ अर्थात् राखिएको छ। यो डुङ्गासँगै पुराना सामग्रीहरू यसरी बाहिरपट्टि राखिएको छ। चर्चको अर्कोपट्टि रहेको अर्को भवनको छेउमा बिसपहरू, पुराना सन्त बिसपहरूको यसरी च्यान राखिएको छ र हरेक च्यानमा बिसपहरूको बारेमा लेखिएको छ, उहाँहरूको सेवकाईको बारेमा लेखिएको छ र धेरैजना बिसप फादरहरूको यसरी च्यान देख्न सक्छौँ। हामी यो चर्चमा बेलुकीको 5 बजे पुग्दा बेलुकाको आराधना हुन लागिरहेको थियो र त्यहाँको आराधना यस प्रकार भइरहेको थियो। यो आराधना नियमित आइतबार गरिदिने आराधना होइन, तर हरेक बेलुका 5 बजे गरिने आराधना थियो र प्रत्येक दिनको बेलुकी 5 बजे यो चर्चमा यसरी नै सेवा हुने गर्दछ। उक्त सेवामा घुम्न आउने विश्वासीहरू पनि बसेका देखिन्थे। एउटा ऐतिहासिक चर्च सन्त थोमाले पाइला टेकेको मात्र होइन, सन्त थोमाद्वारा नै सुरु भएको यो चर्चमा पुग्दाखेरि यस्तो लाग्थ्यो कि एउटा आनन्दको महसुस हुन्थ्यो। यहाँ पुग्दाखेरि साँच्चै नै हरेक विश्वासीले, हरेक मानिसहरूले यो चर्चमा एकचोटि पाइला टेक्नुपर्छ, यो चर्चलाई एकचोटि हेर्नुपर्छ। साँच्चै नै यसुका चेलाहरूले सुरु गरेको विश्वास र परम्परालाई हामीले हेर्नुपर्छ। कसरी सुरु भएको थियो विश्वास र परम्पराका कुराहरू। सन्त थोमा भारतको केरलामा आएपछि साँच्चै नै भारतमा विश्वासको बिउ रोपिएको थियो। आज पनि हरेक विश्वासी, हरेक क्रिस्चियनहरूले अनि हरेक मानिसहरूले भारतको केरलामा पुगेर सन्त थोमाले निर्माण गरेको, सुरु गरेको चर्चलाई हेर्न आवश्यक छ। यहाँ रहेका हरेक कुराहरू ऐतिहासिक छन्। ऐतिहासिक कुराहरू यहाँनिर राखिएका छन्।
यहाँका ऐतिहासिक कुराहरू आजको पुस्ताको लागि साँच्चै नै एउटा अगाडिको कुराहरू बुझ्ने जान्ने अवसर हुँदछ। सन्त थोमा मात्रै होइन, त्यस पछाडिका थुप्रै बिसपहरूले, थुप्रै सन्तहरूले, फादरहरूले जोगाइरहेको विश्वास र परम्परालाई आजको नयाँ पुस्ताले परमेश्वरमा विश्वास गरेर म विश्वासी छु भनेर हिँडिरहँदाखेरि कतिचोटि बिर्सिएको, भुलेको पनि हुनसक्छ। चर्चको अपोजिट साइडमा अर्को एउटा नदी रहेको छ र उक्त स्थानमा सन्त थोमाले तत्कालीन समयमा विश्वासीहरूलाई बप्तिस्मा दिने गर्नुहुन्थ्यो। उक्त स्थान आज पनि सुरक्षित रहेको छ र थुप्रै मानिसहरू त्यहाँ हेर्न पुग्ने गर्दछन्। तत्कालीन समयमा ब्राह्मणहरूलाई बप्तिस्मा दिएको जस्तो त्यहाँ देखिन्छ र त्यहाँ रहेका शिलालेखहरू, त्यहाँ रहेका फोटोहरूले ती कुराहरू प्रमाणित गर्दछन्। यसरी पहिलो शताब्दीमा येशूका एक महान चेला सन्त थोमा भारतको केरला राज्यमा आइपुगेर चर्च निर्माण अनि त्यहाँ विश्वासको प्रचार सुरु गरेको यो यात्रा आज पनि कायमै छ। तपाईँले यी ठाउँहरू देख्नुभयो, तपाईँ त्यहाँ नपुग्नु भएको भए पनि त्यहाँका धेर थोर ऐतिहासिक कुराहरू हामीले तपाईँलाई देखाउने प्रयास गऱ्यौँ। तपाईँहरूले यो भिडियोलाई हेर्नुभयो, बिलिभर्स मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला। लाइक कमेन्टको पनि अपेक्षा गर्छौँ। यस्तै येशूसँग सम्बन्धित, परमेश्वरसँग सम्बन्धित, विश्वाससँग सम्बन्धित कुराहरू यस च्यानलमा आउने गर्दछ। सन्त थोमासँग जोडिएका कुराहरू यहाँ हेर्नुभयो। अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। जय मसीह।